सो गाई यदि तपाईँहरू पनि दयाङ फ्यान हुनुहुन्छ भने मा को लागि एकदमै गुड न्युज लिएर आजको भिडियोमा फेरि पनि म आइसकेको छु जसको सम्पूर्ण जानकारी आजको यो भिडियोमा फिल्म अभिनेत्री शिल्पा भइसकेकी छिन् यम शेर्पाको निर्देशनमा बन्न लागेको फिल्ममा यसअघि मुख्य कलाकारको रूपमा दयाङ राई बुद्धि तामाङ फाइनल भइसकेका छन् भने यस्तै फिल्ममा नायिकाको रूपमा सुरक्षा पन्त र नव कलाकार छिरिङ शेर्पा फाइनल भइसकेका छन् तर अब भने शिल्पा मास्के पनि फिल्ममा भित्रिएकी छिन् जसले गर्दा तीन जना नायिकाहरूले फिल्ममा काम गर्ने पक्का भइसकेको छ तपाईँहरूलाई जानकारी गराउन चाहे यस फिल्ममा शिल्पा अनुबन्धित भइसँगै प्रमुख कलाकारहरूको लाइन पनि अब पुरा भएको निर्देशक शेर्पाले जानकारी गराएका छन् शेर्पाको यो डेब्यु निर्देशकीय फिल्म हो फिल्ममा उनी स्वयंको कथा पटकथा तथा संवाद रहेको छ यसअघि शेर्पाले थुप्रै सर्ट फिल्महरूको निर्देशन गरिसकेका छन् फिल्म खरसाङमा शेर्पा जातिको

नेपाल टेक गुड बाई र यदि तपाईँहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यस्तै खालको नयाँ नयाँ फिल्मी न्युज जान्न चाहनुहुन्छ भने पक्कै पनि मेरो यो च्यानललाई सब्सक्राइब गरी साथै रहेको बेलायकनलाई पनि अलमा प्रेस गर्न नभुल्नुहोला